वेलकम एन्ड नमस्ते टु माई युट्युब च्यानल। आज हामी कम्पनी एकाउन्ट अन्तर्गत लेक्चर 2 मै सेयर क्यापिटलको बारेमा के गर्न गइरहेका छौँ, डिस्कसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि हामीले व्यवसायको सुरुवात गर्दा क्यापिटल किन आवश्यक पर्ने रहेछ भन्ने बारेमा के गर्यौँ, छलफल गरेका छौँ। यदि तपाईँहरूले त्यो हेर्नुभएको छैन भने माथिको आई लिङ्क बटनमा के गर्न सक्नुहुन्छ, क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब त्यो भइसकेपछि हामीले सेयर जारी गर्दाखेरि कम्पनी रजिस्ट्रेसन गर्दा नै, दर्ता गर्दा नै अथवा कम्पनीको इन्कर्पोरेसन गर्दा नै के गरिएको एमओए अर्थात् मेमोरेन्डम अफ एसोसिएसन अथवा प्रबन्ध पत्रमा उल्लेख गरिएको र कम्पनी दर्ता गर्दा नै के गरिएको उल्लेख गरिएको जुन अमाउन्ट रहेको हुन्छ त्यसलाई नै के भनिन्छ, अधिकृत सेयर पुँजी भनिन्छ, अथोराइज सेयर क्यापिटलको रूपमा रहेको हुन्छ। त्यही अथोराइज सेयर क्यापिटल बराबर नै के गरिसकेको हुनसक्छ, कम्पनीले सेयर जारी गरिसकेको हुन पनि सक्छ, त्योभन्दा कम हुन पनि सक्छ हो। तर अथोराइज सेयर क्यापिटलभन्दा बढी कम्पनीले के गर्न पाउँदैन, सेयर जारी गर्न भने पाउँदैन। अब त्यो जारी गरिसकेपछि यदि कम्पनी राम्रो रहेछ भन्ने लाग्छ भने चाहिँ के गर्न सक्छ, पब्लिकले चाहिँ बढी सेयर चाहिँ त्यो कम्पनीको के गर्न चाहन्छ, खरिद गर्न चाहन्छ। त्यसैले त्यस्तो अवस्थामा सब्सक्रिप्सन इस्युड सेयर क्यापिटल भन्दा पनि बढी हुन पनि सक्छ र कम हुन पनि सक्छ। यहाँ देखाइएको जस्तो थोरै नभएर बढी हुन पनि सक्छ। त्यसैले यसको लिमिटेसन सब्सक्राइब सेयर क्यापिटलको चाहिँ आवेदित सेयर क्यापिटलको रकम चाहिँ के हुन सक्छ, अथराइज भन्दा पनि बढी हुन पनि सक्छ हो, इस्युड भन्दा पनि बढी हुन पनि सक्छ। तर यसरी अब इस्युड गरिसकेको भन्दा अब एलोट गर्ने एमाउन्ट चाहिँ के हुन्छ, सब्सक्राइब सेयर क्यापिटल जति हो त्यति भन्दा पनि इस्युड सेयर क्यापिटल्सको लिमिटेसनसम्म मात्र के गर्न दिन्छ, सब्सक्राइब सेयर क्यापिटललाई सेयर एलोट गर्न दिइन्छ। अनि त्यही मध्येको चाहिँ के हुन्छ, सब्सक्राइब गरेको मध्येहरूबाट नै के गरिन्छ, इस्युड सेयर क्यापिटल जति जारी गरेको त्यही भित्र नै लिमिटेसनभित्र रहेर अथवा 1 लाख चाहिँ सेयर जारी गरेको थियो भने अब आवेदन चाहिँ कतिको आउन सक्छ, 2 लाखको आउन सक्छ। तर सेयरको पैसा माग गर्ने अधिकार चाहिँ के हुन्छ, कल कतिसम्मको मात्र गर्छ, त्यही 1 लाख मात्र गर्छ। जति सेयर जारी गरेको हुन्छ त्यति मात्रै गर्छ भने त्यस्तोलाई के भन्छ, कल अफ सेयर क्यापिटल भन्छ। यो कल अफ गरिसकेको मध्ये पनि सबैले पैसा नबुझाउन सक्छ विभिन्न कन्डिसनले गर्दा। कुनै व्यक्तिको डेथ भइसकेको कारणले हो, जस्तै सब्सक्राइब गर्छु भनेर चाहिँ त्यसको पार्टिकुलर एमाउन्टको लागि चाहिँ अथवा एमाउन्ट रहन्छ सब्सक्रिप्सन मात्र जिरो अमाउन्टमा के गरेको सब्सक्राइब गरेको, अथवा कुनै पार्सेल 10%, 20%, 50%मा के गरेको हुनसक्छ, सब्सक्रिप्सन अथवा एप्लिकेसन दिएको हुनसक्छ भने डेथ भइसकेको कारणले, इन्सेन्ट भएको कारणले हो, अनि त्यस्तै अन्य लिगल कारणले, ब्याङ्क्रप्ट भएको कारणले, त्यस्ता कारणहरूले गर्दा चाहिँ के हुनसक्छ, कल मागेको जति पैसा नआउन पनि सक्छ भने जति पैसा आउँछ त्यसलाई के भनिन्छ, पेड अफ क्यापिटल भनिन्छ, पेड अफ सेयर क्यापिटल भनिन्छ। यो नै ट्रान्जेक्टेड क्यापिटलको रूपमा चाहिँ ब्यालेन्स सिटमा चाहिँ देखिने गर्छ हो। ट्रान्जेक्टेड सेयर क्यापिटल चाहिँ के हुन्छ, यो ट्रान्जेक्टेड सेयर क्यापिटल चाहिँ ब्यालेन्स सिटमा देखिन्छ। जति एमाउन्ट छ त्यसमा चाहिँ के गरिन्छ, अन्य ब्यालेन्स सिटका आइटमहरू चाहिँ के गरिँदै गइन्छ, सम अप गर्दै गइन्छ र यसरी ब्यालेन्स सिट चाहिँ के गरिन्छ, टोटल गरिन्छ भने अन्य क्यापिटलहरू जस्तै यो चाहिँ कल अफ सेयर क्यापिटल के गरिन्छ, यदि देखाउनु पर्ने छ भने लेखिन्छ अनि त्यसपछि डबल लाइनले के गरिन्छ, क्लोज गरेर छोडिन्छ ब्यालेन्स सिटमै। त्यस्तै सब्सक्राइब सेयर क्यापिटल पनि देखाउनु पर्ने अवस्था छ भने लेखिन्छ ब्यालेन्स सिटमा अनि डबल लाइनले क्लोज गरेर छोडिन्छ भनेको यो खालि स्वयं क्यापिटल मात्र रूपमा रहन्छ, खालि देखाउने मात्र हो। तर पेड अफ क्यापिटल चाहिँ के भने ट्रान्जेक्टेड क्यापिटलको रूपमा ब्यालेन्स सिटमा अन्य आइटमहरूसँग के गर्ने, सम अप गरेर चाहिँ राखिन्छ भने अन्य क्यापिटल जस्तै इस्युड सेयर क्यापिटल पनि के गरिन्छ, खालि देखाइन्छ मात्र हो अनि डबल लाइनले क्लोज गरेर के गरिन्छ, राखिन्छ। त्यस्तै अथोराइज सेयर क्यापिटल पनि के गरिन्छ, देखाइन्छ अनि त्यस्तै डबल लाइनले क्लोज गरेर राखिन्छ। यो सबै कुराहरू चाहिँ के हुने भयो, खालि त्यसैले इम्पोर्टेन्ट चाहिँ के रहेछ, कुनै पनि कम्पनीको पेड अफ सेयर क्यापिटल कति हो भन्ने कुरा चाहिँ के हो, इम्पोर्टेन्ट हो फर द ट्रान्जेक्सन पर्पोज हो। ट्रान्जेक्सन पर्पोजको लागि यो चाहिँ के हुन्छ, इम्पोर्टेन्ट रहन्छ। यो भइसकेपछि अब अन्य कुराहरूमा चाहिँ त्यसपछि इस्यु अफ सेयर्स, इस्यु सेयर जारी गर्दा चाहिँ के गर्न सकिन्छ, सेयर जारी गर्दा क्यास पर्पोजको लागि पनि गर्न सकिन्छ, नन क्यास पर्पोजको लागि पनि गर्न सकिन्छ। अब क्यास पर्पोजको लागि भनेको कम्पनीलाई पैसा नै आवश्यक परेको रहेछ, नयाँ व्यवसाय सुरुवात गर्दै रहेछ भने चाहिँ के हुन्छ, अन्य कुराहरू गरेको छैन भने चाहिँ त्यो अवस्थामा के हुन्छ, अब व्यवसाय चाहिँ
नन क्यास पर्पजले पनि हुनसक्छ। कुनै नयाँ कम्पनी फर्मेसन गरेको छ, एक्जिस्टिङ कम्पनी खरिद गर्नुपर्ने भयो अथवा एसेट्स खरिद गर्नुपर्ने अवस्थामा अदर देन क्यास पर्पजको लागि होइन कि सेयर जारी गर्ने, क्यास अथवा ब्याङ्क, क्यास भन्नाले क्यासमा ट्रान्जेक्सन नहुने भए तापनि भन्दाखेरि क्यास भने पनि इक्विभ्यालेन्ट टु ब्याङ्क मार्फत पैसा प्राप्त गर्नको लागि के गरिन्छ, सेयर जारी गर्न सकिन्छ भने अर्को पैसा नभएर अन्य सम्पत्तिहरू अथवा व्यवसाय खरिदको लागि पनि के गर्न सकिन्छ। जस्तै फर क्यास पर्पजको लागि चाहिँ के गरिन्छ, एउटा एकमुष्ट मानौँ 100 रुपिसको के रहेछ सेयर रहेछ, 1 लाख किता चाहिँ के गर्दैछ, अथराइज सेयर क्यापिटल मानौँ त्योभन्दा बढी हुनसक्छ। जस्तै 10 लाख अथराइज सेयर क्यापिटल रहेछ। जस्तै फर इक्जाम्पल यहाँ के छ, 10 लाख किता चाहिँ के छ, 10 लाख किता चाहिँ सेयर के गरेको रहेछ, रजिस्टर गरेको रहेछ हो। त्यो मध्ये कम्पनीले अहिले के गर्दैछ, सरी 1 लाख किता चाहिँ के गर्दैछ, अथवा 1 लाखवटा सेयर चाहिँ के गर्दैछ, जारी गर्दैछ एट द रेट अफ रुपिस 100 जारी गर्दैछ भने लमसममा के गर्न सक्छ, त्यही 1 लाखको आवेदन गर्दा के गर्नुहोस् भन्न सक्छ, 100 रुपिसको दरले बुझाउनुहोस् भन्न सक्छ। जति इस्युड गरेको त्यति नै बराबर आवेदन प्राप्त भयो भने अमाउन्ट चाहिँ कति प्राप्त हुने भयो, 10 लाख रुपिस चाहिँ के हुने भयो, ब्याङ्कमा प्राप्त हुने भयो। त्यसैले अब यसको जर्नल इन्ट्री चाहिँ के हुन्छ, अब ब्याङ्कमा पैसा प्राप्त भयो, ब्याङ्क एकाउन्ट के गर्ने भयो, डेबिट गर्छ। अनि यो के को लागि प्राप्त गरेको हो, यो सेयर क्यापिटलको लागि प्राप्त गरेको हो। त्यसैले क्यापिटल सधैँ के नै हुने गर्छ, क्रेडिट नै हुने गर्छ। सेयर क्यापिटल के हुने भयो, क्रेडिट हुने भयो। यसरी के गर्न सक्छ, रेकर्ड गर्न सक्छ। यही कुरालाई के गर्न सक्छ, यसरी लमसममै के गर्न सक्छ, लमसममै पनि पैसा के गर्न सक्छ, उठाउन सक्छ। अब यो नगरेर के गर्न सक्छ, त्यही 100 रुपिस नै उठाउनु पर्ने थियो, तर केमा पनि गर्न सक्छ, इन्स्टलमेन्ट बेसिसमा पनि गर्न सक्छ। इन्स्टलमेन्टमा गर्दा चाहिँ मानव के पनि गर्न सक्छ, एप्लिकेसन पहिला कोलाई एप्लिकेसन गर्न मन छ हाम्रो कम्पनीको सेयरमा, एप्लिकेसनको लागि पैसा भन्न सक्छ। त्यसपछि कम्पनीमा चाहिँ धेरै इच्छुक भयो भने त्योबाट एलोट गरिसक्नुपर्छ। एप्लिकेसनको टाइममा नै के गर्छ, एलोट गर्छ। मानव एप्लिकेसन गर्दा 50 रुपिस बुझाउनुहोस् भन्न सक्छ 100 रुपियाँ मध्ये, एलोटमेन्टमा के भन्न सक्छ, मानव 30 रुपिस बुझाउनुहोस् भन्न सक्छ। त्यसपछि हामी अर्को अन्तिमचोटि माग्नेछौँ अथवा फर्स्ट एन्ड फाइनल कल भनेर चाहिँ हामी के गर्नेछौँ, माग्नेछौँ। त्यो बेलामा हामी कति बाँकी रहेको 20 रुपिस माग्नेछौँ। यसरी 100 रुपिस हामी के गर्नेछौँ, टोटलमा माग्नेछौँ भनेर अहिकै जस्तो के गर्न सक्छ, 100 रुपिस नै मागेको थियो अहिले पनि हो। एउटा सेयरको मूल्य कति मागेको थियो, 100 रुपिसमा के गरेर इस्यु गरेर पैसा मागेको थियो भने फेरि यहाँ पनि के गरेको छ, 100 रुपिस नै मागेको छ, तर माग्ने तरिका के छ, किस्तामा मागेको छ हो। विभिन्न चरणमा मागेको छ अथवा इन्स्टलमेन्टमा मागेको छ। खालि फरक त्यति मात्र हो। यो इन्स्टलमेन्ट हेज नट इम्प्याक्ट अन दि पर्मानेन्ट इम्प्याक्ट अन दि अकाउन्ट हो। अकाउन्टमा चाहिँ के हुँदैन, पर्मानेन्ट इम्प्याक्टको रूपमा देखिँदैन। यो टेम्पोररी अकाउन्टको रूपमा मात्र क्रिएट हुन्छ र क्लोज हुन्छ हो। त्यसैले इन्स्टलमेन्टमा पनि के गर्न सक्छ, माग्न सक्छ। यो कुरा चाहिँ भयो, यो इन्स्टलमेन्ट बेसिसमा सेयर जारी गर्ने कुरा हो। त्यस्तै अदर देन क्यासको रूपमा क्यास बाहेक पनि के गर्न सक्ने रहेछ, यो चाहिँ क्यास पर्पजको लागि के गर्न सक्ने भयो, एउटा लमसम बेसिसमा, अर्को इन्स्टलमेन्ट बेसिसमा भने अर्को चाहिँ के रहेको छ, अदर देन क्यास पर्पजले पनि के गर्न सक्छ, सेयर जारी गरेको हुनसक्छ कुनै कम्पनीले। जस्तै सम्पत्ति, जस्तै व्यवसायको लागि कुनै मेसिनरी आइटम, कुनै हेभी इक्विपमेन्ट हो, भेहिकलहरू खरिद गर्नुपर्ने छ भने कम्पनीले आफूसँग क्यास नभएर के गर्न सक्छ, जसबाट चाहिँ त्यो मेसिनरी आइटम अथवा एसेट्स खरिद गर्छ उसैलाई चाहिँ के गर्न सक्छ, त्यो कम्पनी जुन कम्पनीले के गरेको छ, त्यो एसेट खरिद गर्दैछ त्यही कम्पनीको सेयर के गर्न सक्छ, दिन पनि सक्छ भने त्यस्तो अवस्थालाई के भन्छ, पर्चेज अफ एसेट्स भन्छ। त्यस्तै बिजनेस खरिद गर्दा पनि हुनसक्छ। बिजनेस भनेको एसेट्स र के हो, लायबिलिटिज हो। एसेट्स एन्ड लायबिलिटिज टेकन ओभर हो। व्यवसायको सम्पत्ति र दायित्व लिँदा पनि के हुनसक्छ, त्यो चाहिँ गरेको हुनसक्छ। यसैले यो बिजनेस, पर्चेज अफ बिजनेस गर्दा पनि के गर्न सक्ने रहेछ, सेयर जारी गर्न सक्ने रहेछ। त्यस्तै मोटिभेट द प्रमोटर, अघि नै कुरा गरिसकेको थियो हो। टाइप्स अफ सेयर अन्तर्गत सेयर जारी गरेर पनि के गर्न सक्छ, प्रमोटरहरूलाई सेयर दिन सक्छ। एज अ रिवार्ड, एज अ मोटिभेसनको रूपमा प्रमोटरहरूलाई सेयर जारी गर्न सक्छ। त्यस्तो अवस्थामा पनि हुन सक्ने भयो। त्यस्तै अर्को रहेको छ, सेयर जारी गर्दा के चाहिन्छ, सेयर रजिस्ट्रार चाहिँ के गर्नुपर्ने हुन्छ, तोक्नुपर्ने हुन्छ। सेयर रजिस्ट्रार जो रहेको छ,
सेयर रजिस्ट्रार जो रहेको छ उनीहरूलाई के गर्ने क्यास नदिएर जुन फी चाहिँ उनीहरूलाई पे गर्नुपर्ने हुन्छ फी पेमेन्टको लागि चाहिँ के गर्छ जति फी पेमेन्ट गर्नुपर्ने हो त्यो बराबरको एमाउन्ट चाहिँ के गरिदिने कम्पनीकै के गरिदिने सेयर जारी गरिदिएर पनि के गर्न सक्छ पेमेन्ट गर्न सक्छ भने पे फर अन्डर राइटिङ कमिसन हो त्यो बापतको जसले सेयर रजिस्ट्रारको रूपमा काम गरेको हुन्छ अनि त्यसको त्यो बापतको फी बापत पनि के गर्न सक्छ यो चाहिँ कमिसन बापतको रकम चाहिँ के गर्न सक्छ सेयर जारी गरेर चाहिँ के गर्न सक्छ उसले चाहिँ पेमेन्ट गर्न सक्छ। अनि त्यस्तै अब यो क्यासमा जारी गर्दा चाहिँ जेनरली क्यासमा जारी गर्दा चाहिँ के हुने भयो एउटा लम्सम बेसिसमा हुने भयो। लम्सम बेसिसमा जारी गर्दा अघि नै भनेअनुसार यहाँ दुईवटा इन्ट्री थियो अनि त्यस्तै इन्स्टलमेन्ट बेसिसमा पनि जान सक्छ हो। लम्सममा गर्दा चाहिँ के हुन्छ ब्याङ्कमा पैसा आउँछ अनि ब्याङ्कमा पैसा आइसकेपछि चाहिँ के हुने भयो जति पैसा आउँछ जस्तै अहिलेको केसमा कति थियो जस्तै 1 लाख किता चाहिँ के गरेको सेयर जारी गरेको एउटाको मूल्य कति थियो 100 थियो भने कति हुने भयो 10 लाख रुपैयाँ चाहिँ के हुने भयो पैसा चाहिँ ब्याङ्कमा प्राप्त हुने भयो। यो केको लागि भनेर मागेको हो एप्लिकेसनको लागि भनेर मागेको। त्यसैले एप्लिकेसन भनेको यो कुनै पर्सनको भयो जस्तै राम हुनसक्छ राम श्याम हुनसक्छ यो कुनै व्यक्तिहरूको भयो हो जसले एप्लाई गर्छ उनीहरूको नाममा रहेको हुन्छ कम्पनीमा पैसा प्राप्त हुन्छ। त्यसैले 10 लाख रुपैयाँ चाहिँ के हुने भयो यसरी प्राप्त हुने भयो। त्यसैले रेकर्ड गर्दा चाहिँ के गर्छ यसरी चाहिँ के गर्छ ब्याङ्क टु सेयर एप्लिकेसन एप्लाई गरे बापत भनेर चाहिँ के गर्छ रेकर्ड गर्छ। त्यो गरिसकेपछि अब यो एप्लिकेसन केको लागि मागेको हो त्यही सेयर दिन्छु भनेर कम्पनीले के गरेको त्यो पैसा लिएको हो। त्यसैले यो 10 लाख रुपैयाँ अब एप्लिकेसन के भयो यहाँ एकचोटि क्रेडिट भयो किनकि यहाँ पैसा लिएको थियो लाइबिलिटीको रूपमा भयो अरूबाट पैसा प्राप्त गरेको त्यसैले क्रेडिट गर्यो। अब फेरि त्यसलाई लाइबिलिटीको रूपमा रहेन त्यसको सट्टामा अब के दिने हो उनीहरूलाई सेयर क्यापिटल दिने हो। त्यसैले सेयर क्यापिटल सधैँ के हुने गर्छ क्यापिटल पनि लाइबिलिटी नै हो त्यसैले पर्सनल एकाउन्ट भएकोले यो पनि के हुने गर्छ क्रेडिट हुने गर्छ। त्यसैले यहाँ के हुने भयो फेरि अगेन यो चाहिँ एकचोटि डेबिट भयो एकचोटि क्रेडिट भयो क्यान्सल भयो बाँकी के मात्र रहेको छ 10 लाख ब्याङ्क एकाउन्ट र जस्तै यहाँ ग्रिन लेटरमा लेखिएको छ यो चाहिँ पर्मानेन्ट रूपमा चाहिँ के हुन्छ रहिरहन्छ हो। यो पर्मानेन्ट एकाउन्टको रूपमा ओपन भयो। यो सेयर एप्लिकेसन अथवा यो इन्स्टलमेन्टको के हो नाम हो एउटा सेयर एप्लिकेसन भन्ने चाहिँ के भयो टेम्पोररी रूपमा रहेकोले यहाँ नाम मात्र के भएको छ उल्लेख भएको छ। यसरी के हुने भयो लम्सम बेसिसमा चाहिँ के हुन्छ रेकर्ड भएको अवस्थामा 2 स्टेजमा मात्र अथवा डाइरेक्ट गर्ने हो भने ब्याङ्क एकाउन्ट टु सेयर क्यापिटल गरेर पनि के गर्न सकिन्छ जर्नलिटी पास गरेर लम्सममा रेकर्ड गर्न सकिन्छ हो। यो भयो लम्सम बेसिसमा। अब यो लम्सम बेसिसमा नभएर यदि के छ इन्स्टलमेन्ट बेसिसमा हो भने पनि फर्स्ट फेजमा के नै हुन्छ एप्लिकेसन हुन्छ नै हो जुन यो लम्सममा पास गरिएको छ यो एउटा इन्ट्री हुन्छ हो। त्यसपछि अरू चाहिँ के हुन्छ बाँकी रहेको दोस्रो नम्बरमा के आउँछ एलोटमेन्ट आउँछ एलोटमेन्टको इन्ट्री पास गरिन्छ अनि त्यसपछि तेस्रो नम्बरमा आएर बल्ल के हुन्छ कल छ भने कलको आधारमा गरिन्छ। त्यसैले यहाँ चाहिँ जस्तै अहिलेको एक्जाम्पलमा यहाँ कति थियो यो 10 लाख रुपैयाँको थियो हो अनि यहाँ 10 लाख रुपैयाँ नै हुने भयो। यो सबै इन्ट्री पास गर्नुपर्छ इन्स्टलमेन्ट हो भने किस्तामा हो भने जस्तै सरी यो चाहिँ लम्सममा थियो 10 लाख रुपैयाँ अघि नै यहाँ इक्जाम्पल दिएको थियो जस्तै फर इक्जाम्पल 100 रुपैयाँको सेयरमा एप्लिकेसनमा के गरेछ एप्लिकेसनमा ₹50 भनेको रहेछ मानौ हो अनि एलोटमेन्टमा कति रहेछ एलोटमेन्टमा रहेछ 30 भनेको रहेछ अनि फर्स्ट एन्ड फाइनल कलमा कति भनेको रहेछ मानौ 20 रुपैयाँ भनेको रहेछ भने टोटल चाहिँ किस्ता गरेर कति हुने भयो 100 रुपैयाँ हुने भयो भने अब पहिलोचोटि गर्दा चाहिँ कति हुने भयो मानौ यहाँ 1 लाख किताको थियो हो 1 लाख किता 1 लाख इन्टु 50 गरेर यहाँ हिसाब राख्नु पर्यो। यो पनि त्यही नै हुने भयो सेम नै हुने भयो एज माथिको जस्तै अनि यहाँ पनि सेम नै हुन्छ अनि क्यापिटल कति नै हुन्छ 1 लाख इन्टु 50 गरेर यहाँ कति नै हुन्छ यो त्यही नै हुन्छ हो 1 लाख इन्टु 50 गरेर चाहिँ यहाँ के गरिन्छ रेकर्ड गरिन्छ। अब यो गरिसकेपछि त्यस्तै अर्को एलोटमेन्टको पालो आयो एलोटमेन्टको पालो आउँदा चाहिँ पहिला मागिन्छ हो अनि बल्ल पैसा आउँछ किनकि पहिला चाहिँ एप्लिकेसन गर्दा कोले एप्लाई गर्छ भन्ने थाहा हुँदैन। त्यसैले पहिला के हुन्छ पहिला पैसा प्राप्त हुन्छ त्यसपछि मात्र उनीहरूलाई के दिइन्छ सेयर बापतको रकम दिइन्छ हो सर्टिफिकेट त्यति एमाउन्ट बराबरको अनि त्यसपछि अब के हुन्छ कोसँग माग्ने भन्ने थाहा भएकोले त्यसपछि मागिन्छ अनि बल्ल पैसा आउँछ हो। जसलाई सेयर दियो उनीहरूसँग मात्र माग्ने हुँदा त्यसपछि पहिला मागिन्छ अनि त्यसपछि बल्ल पैसा आउँछ। जस्तै यसमा चाहिँ के हुने भयो 1 लाखको
कतिको दरले एलोटमेन्टको 30 को दरले हुने भयो हो 30 को दरले के हुन्छ पैसा मागिन्छ हो अनि त्यही नै बराबर के हुन्छ यहाँ क्यापिटल खुल्ने भयो अब बैंकमा आउँदा सबैले पैसा बुझायो भन्दा चाहिँ यहाँ कति हुने भयो 1 लाख * 30 गर्दा चाहिँ कति हुने भयो 30 लाख रुपैयाँ चाहिँ के हुने भयो बैंकमा पैसा आउने भयो यो नै बराबर के हुने भयो सेयर एलोटमेन्टको 30 लाख हो अघि नै भने अनुसार यो हरियो रहेको मात्र ग्रीनमा लेखिएको मात्र के हुन्छ बाँकी रहन्छ यो त सेयर एलोटमेन्ट एकचोटी त्यही अमाउन्ट के भइसकेको छ यहाँ डेबिट भइसकेको छ यहाँ आएर अगेन के भइसक्यो क्रेडिट भइसक्यो हो अनि त्यस्तै गरेर यहाँ के भएको छ अर्को फाइनल कल भनेको थियो फाइनल कलको पनि त्यस्तै पहिला माग्ने अनि त्यसपछि आउँछ 20 रुपैयाँ थियो यहाँ त्यही नै गर्ने 1 लाख यहाँ कलको नाम लेखेको छैन यहाँ फर्स्ट कल भयो हो फर्स्ट कल भयो इन्टु कतिको दरले 20 को दरले गरेर राख्ने यो पनि सेम नै भयो यहाँ पनि सेम नै अमाउन्ट हुने भयो सेम नै अमाउन्ट आउँछ यसरी चाहिँ के गर्न सकिन्छ इन्स्टलमेन्टमा पनि के गर्न सकिन्छ ट्रान्ज्याक्सनलाई रेकर्ड गर्न सकिन्छ जे गरे तापनि अन्तिममा हुने बैंकमा पैसा आउँछ र त्यही बराबरको के हुन्छ यदि फेस भ्यालुमै के गरेको रहेछ सेयर जारी गरेको रहेछ भने त्यही नै अमाउन्ट बराबर के हुन्छ त्यही नै अमाउन्ट बराबरको सेयर क्यापिटल एकाउन्ट चाहिँ पार्टिकुलर जुन व्यक्ति हो त्यही व्यक्तिको नाममा चाहिँ कम्पनीमा के हुन्छ सेयर क्यापिटल एकाउन्ट चाहिँ ओपन हुन्छ यसरी के गर्न सकिने रहेछ इन्स्टलमेन्टमा पनि गर्न सकिन्छ त्यो अघि नै भने अनुसार इन्स्टलमेन्ट चाहिँ के हुने भयो फर्स्टमा चाहिँ एप्लिकेसन हुन्छ हो त्यसपछि के हुन्छ अर्को किस्ताको नाम एलोटमेन्ट हुन्छ तर यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ यहाँ बीचमा चाहिँ एप्लिकेसनको पैसा आउँछ पैसा आइसकेपछि जब क्यापिटलमा ट्रान्सफर गरिन्छ क्यापिटलमा ट्रान्सफर गर्ने बेलालाई के भन्छ एलोट भन्छ के को एलोट भन्दा सेयरको एलोट के को एलोट भन्दाखेरि सेयरको एलोट हुन्छ हो त्यसैले यसको नाम चाहिँ के भयो एलोट सेयर एलोट भइसकेपछिको किस्ताको नाम चाहिँ के भयो सेयर एलोटमेन्ट भयो हो त्यसपछि अर्को किस्ताको नाम चाहिँ के हुन्छ फर्स्ट हुन्छ यही नै अन्तिम रहेछ भने फाइनल पनि यसैको नाम हुन्छ होइन अर्को पनि किस्ता बनाएको रहेछ भने फर्स्ट कल अथवा भइसकेपछि सेकेन्ड कल एन्ड फाइनल कल त्यसपछि पनि होइन रहेछ भने थर्ड एन्ड फाइनल कल हुँदै चाहिँ के हुन्छ क्रमशः हुँदै जान्छ यसरी के हुन्छ विभिन्न इन्स्टलमेन्टमा के गर्न सक्छ अघि नै भने अनुसार पैसा माग्न पनि सक्छ अब यसरी पैसा माग्ने क्रममा चाहिँ के गर्न सक्छ फेरि अब जस्तै 100 रुपैयाँको सेयर रहेछ 100 रुपैयाँको सेयर रहेछ भने 100 रुपैयाँमै पनि के गर्न सक्छ सेयर जारी गर्न सक्छ यदि कम्पनी राम्रो नाफामा रहेछ भने होइन 100 मा 20 रुपैयाँ हामी नाफा सहित थपेर के गर्ने माग्ने भन्यो भने कम्पनीले कति माग्न सक्छ पब्लिकबाट 100 उनीहरूको सेयर क्यापिटलकै भ्यालु भयो त्यसमा 20 रुपैयाँ हामीलाई अझ फाइदा दिनुपर्छ यदि हाम्रो कम्पनीको सेयर किन्ने हो भने भनेर के गर्छ पब्लिकमा आह्वान गर्छ पब्लिकले हुन्छ तिमीहरू कम्पनी राम्रो छ हामी 20 रुपैयाँ एक्स्ट्रा तिर्छौँ भनेर तिर्छ भने त्यो अमाउन्ट चाहिँ के हुन्छ प्रिमियमको रूपमा चाहिँ डिफाइन हुन्छ हो त्यो कम्पनीको लागि चाहिँ के हो नाफा हो होइन यदि कम्पनी नराम्रो रहेछ भने त्यही 100 रुपैयाँको सेयर अब कम्पनी नराम्रो रहेछ भने पब्लिक के हुन्छ पब्लिकले त्यस्तो कम्पनीको सेयर खरिद गर्न चाहँदैन किनकि त्यसबाट डिभिडेन्ड प्राप्त गर्ने आशा कम हुन्छ अथवा आशा गर्न सकिँदैन त्यस्तो अवस्थामा के गर्न सक्छ घाटा खाएर पनि कम्पनीले के गर्न सक्छ जस्तै यहाँ चाहिँ कति आयोजन गरिएको छ डिस्काउन्ट चाहिँ कति दियो 20 रुपैयाँ घटाएर दिएको छ त्यसैले 80 रुपैयाँमा खरिद गर्न आऊ तर सेयर चाहिँ कतिकै प्राप्त गर्छौ 100 रुपैयाँकै प्राप्त गर्छौ भनेर के गर्न सक्छ कम्पनीले सेयर जारी गर्न सक्छ भने यसरी अवस्था कम हो फेस भ्यालु भन्दा यो फेस भ्यालु जसलाई नोमिनल भ्यालु पनि भनिन्छ जसलाई के पनि भनिन्छ रे नोमिनल भ्यालु पनि भनिन्छ अनि अरु पार भ्यालु पनि भनिन्छ त्यो भन्दा कममा गर्छ भने चाहिँ त्यसलाई के भनिन्छ डिस्काउन्टको अवस्था भनेर बुझ्नुपर्छ हो यो चाहिँ के भयो डिस्काउन्टमा जारी गरेको अनि त्यस्तै जति हो त्यतिमै गर्यो भने चाहिँ त्यो पार भ्यालु अथवा फेस भ्यालुमा जारी गरेको अथवा नोमिनल भ्यालु त्यहाँ उल्लेख गरिएको भ्यालु हो त्यो मूल्यलाई के भन्छ नोमिनल भ्यालु जति मूल्य सेयरमा अंकित गरिएको हुन्छ जस्तै 100 रुपैयाँको नोटमा 100 लेखा हुन्छ भने त्यसको मूल्य चाहिँ कति हो 100 भयो हो जस्तै डलरमा पनि के लेखा हुन्छ 100 लेखा हुन्छ कतिलाई युएस डलर चाहिँ के भयो अत्यावश्यक पर्यो 100 डलरकै के छ रुपैयाँकै नोट छ भने अब कसैले चाहिँ के गर्न सक्छ 102 रुपैयाँ इक्विभ्यालेन्ट हुने गरेर नेप्लिस रुपैयाँ के गर्न सक्छ तिर्न सक्छ भने त 2 रुपैयाँ के हो प्रिमियम हो त्यस्तो अवस्था चाहिँ के भयो प्रिमियमको अवस्था भयो यो भनेको कम्पनीको लागि चाहिँ के हुन्छ प्रॉफिटको रूपमा रहन्छ क्यापिटल प्रॉफिट त्यसैले त्यसलाई चाहिँ के को रूपमा रेकर्ड गर्नुपर्ने हुन्छ
क्यापिटलकै पार्टको रूपमा चाहिँ सेयर क्यापिटलकै पार्टको रूपमा चाहिँ के गर्नुपर्ने हुन्छ ब्यालेन्स सिटमा रेकर्ड गर्नुपर्ने हुन्छ भने डिस्काउन्ट चाहिँ के हुन्छ प्रत्येक वर्ष चाहिँ यो चाहिँ डिफर्ड एक्सपेन्सेस हो क्यापिटल एक्सपेन्सेसै भयो क्यापिटल सेयर जारी गर्नेसँग सम्बन्धित एक्सपेन्सेस भएकोले के भयो यो पनि क्यापिटल लस नै हो क्यापिटल लस नै भएकोले यो एसेट साइडमा देखिन्छ हो राइट अफ नगर्दासम्म यो एसेट साइडमा देखिन्छ भने यो चाहिँ कुन साइडमै देखिन्छ ब्यालेन्स सिटको क्यापिटल साइडमै देखिने गर्छ यसरी चाहिँ के गर्न सक्ने रहेछ कुनै कम्पनीले आफ्नो सेयरलाई डिस्काउन्टमा पनि जारी गर्न सक्ने रहेछ हो आफ्नो सेयरलाई पारमै पनि जारी गर्न सक्ने रहेछ अथवा पार अथवा फेस भ्यालु जति हो त्यतिमै पनि के गर्न सक्ने रहेछ जारी गर्न सक्ने रहेछ अनि त्यस्तै प्रिमियममा पनि के गर्न सक्ने रहेछ जारी गर्न प्रिमियममा भनेको थप गरेर जारी गर्ने फेस भ्यालु भनेको जति हो त्यतिमा नै के गर्ने जारी गर्ने डिस्काउन्ट भनेको घटाएर के गर्ने त्यसको मूल्यमा अझ कम गरेर के गर्ने जारी गर्नेलाई के भनिन्छ डिस्काउन्ट यसरी के गर्न सक्ने रहेछ कम्पनीले सेयर जारी गर्न सक्ने रहेछ अब यो जारी गरिसकेपछि चाहिँ यहाँ के हुन सक्छ कहिलेकाहीँ क्वेसनमा चाहिँ कल्स इन एडभान्सको कुरा पनि दिन सक्छ जस्तै कल्स इन एडभान्स भनेको नमाएको तर पहिले आएको यदि इन्स्टलमेन्ट रहेछ भने चाहिँ के हुन्छ इन्स्टलमेन्टमा जारी गरेको रहेछ भने कम्पनीले के गर्छ आवश्यक मात्रा अनुसार के गर्छ जस्तै एप्लिकेसनमा भनेर कुनै रुपिस मानौ 100 रुपिसको रहेछ एप्लिकेसनमा भनेर अहिले जस्तो 50 रुपिस माग्न सक्ने हो अनि एलोटमेन्ट भनेर चाहिँ कति माग्न सक्ने एलोटमेन्ट भनेर 30 रुपिस माग्न सक्ने अनि त्यसपछि फाइनलमा हामी आवश्यक परेको बेलामा के गर्ने आवश्यक परेको बेलामा भनेर फर्स्ट एन्ड फाइनल कल भनेर चाहिँ कति माग्न सक्ने 20 रुपिस भनेर टोटल 100 रुपिस माग्न सक्ने यस्तो व्यवस्था रहन सक्छ अब कुनै व्यक्ति चाहिँ एप्लिकेसनको मागेको डेट चाहिँ कहिलेको हो मानौ फर इक्जाम्पल यो वैशाखमा कुनै कम्पनीले मागेको थियो हो अनि त्यसपछि यो माग्ने प्लान चाहिँ कहिलेको रहेछ असाढको रहेछ हो अनि यो चाहिँ कहिलेको छ श्रावणको छ कुनै वर्षको अथवा फर इक्जाम्पल यही वर्षको हो अब वैशाखमा चाहिँ कति बुझायो कुनै व्यक्तिले अब मानौ 100 किता सेयर किन्छु भनेको थियो 50 रुपैयाँ बुझाउन सक्छ मानौ त्यो व्यक्ति यहाँ बस्ने होइन रहेछ युएस जानुपर्ने रहेछ भने उसले के गर्न सक्छ सबै पैसा के गरिदिन सक्छ कम्पनीले थोरै पैसा मागेको भए पनि उसले पुरै पैसा त्यही जुन टाइममा जस्तै एप्लिकेसनको टाइममा हो भने बाँकी पैसा कति पैसा 50 रुपिस त त्यो बुझाउनै पर्ने भयो बाँकी रहेको पैसा भनेको 50 रुपिस पनि एप्लिकेसनकै टाइममा बुझाएर जान सक्छ यदि त्यस्तो अवस्था पहिले नै बुझाएको अवस्था हो भने त्यसलाई के भनिन्छ कल्स इन एडभान्सको अवस्था भनिन्छ नमागेको तर पहिले आएको अवस्था त्यस्तो हो भने बैंक एकाउन्ट चाहिँ के हुने भयो डेबिट हुने भयो हो बैंक एकाउन्ट के हुन्छ डेबिट हुन्छ हो अनि जुन अग्रिम रूपमा प्राप्त भएको चाहिँ के हो लायबिलिटिजको रूपमा रहेकोले यो अग्रिम रूपमा प्राप्त हुने भनेको के हो लायबिलिटी हो त्यसैले यो चाहिँ के हुन्छ क्रेडिट अथवा कल्स इन एडभान्स भनेको आफैमा के हुन्छ यहाँ नाम चाहिँ माग्नुभन्दा पहिले आएको हुनाले कल्स भनेर जोड्नुपर्ने भयो एडभान्सको रूपमा रहेकोले क्रेडिट गर्नुपर्ने हुन्छ अब जुन बेलामा चाहिँ त्यो के हुन्छ एडभान्स हुँदैन अथवा जस्तै एप्लिकेसनमा यो पैसा आयो भने चाहिँ के हुने भयो त्यो बैंक एकाउन्टमा त्यति नै पैसा थपिने भयो 50 रुपिसको दरले किनकि एक्स्ट्रा आएको छ 30 + 20 अनि के बापतको भन्दा कल्स इन एडभान्स भयो पहिले आएको रकम भनेर के गर्नु पर्यो क्रेडिट गर्नु पर्यो अब एलोटमेन्टको टाइममा चाहिँ के हुन्छ अरूसित पैसा माग्छ तर उसको पैसा के भएको हुँदैन पहिले पैसा आइसकेकोले फेरि पैसा आउने हुँदैन त्यसैले त्यो बेलामा बैंकमा जति आउनुपर्ने देखिन्छ नि त्यसमा के गरेर राख्नु पर्यो माइनस घटाएर राख्नु पर्यो किनकि पहिले आइसकेको छ बैंकमा हो त्यो पैसा पहिले के भइसकेको छ बैंकमा आइसकेकोले यहाँ चाहिँ प्लस भइसकेकोले यहाँ के गर्नु पर्यो बैंकमा चाहिँ माइनस गरिदिनु पर्यो कल्स इन एडभान्स अब रहेन जतिखेर रहँदैन जस्तै यो 30 रुपिस एलोटमेन्टमा 30 रहँदैन त्यसैले यहाँ चाहिँ के गर्नु पर्यो एलोटमेन्टको टाइममा 30 गर्नु पर्यो डेबिट गर्नु पर्यो हो डेबिट गर्नु पर्यो यहाँ सरी डेबिट लेख्ने अब डेबिट गर्नु पर्यो अनि फर्स्ट एन्ड फाइनल कलको टाइममा यहाँ के गर्नु पर्यो त्यस्तै फर्स्ट एन्ड फाइनल कलमा जति रुपिस हो त्यसरी डेबिट गर्नु पर्यो यो डिटेल चाहिँ पछि च्याप्टरमा पढ्ने छौं अनि त्यस्तै कल्स इन एरियर अब माग्दाखेरि सबैको पैसा आउँछ भन्ने होइन यो नमागिकन पहिले आएको केस भयो कोही चाहिँ के हुन सक्छ यसरी पहिला शेयर लिन्छु भनेर 50 रुपिस बुझाउँछ बीचमा आएपछि के गर्न सक्दैन उले पैसा बुझाउन सक्दैन जस्तै एलोटमेन्टको टाइममा बुझाउन नसक्ला एलोटमेन्ट पनि बुझाउँछ 80 रुपिस बुझाइसक्छ तर कम्पनीको
फुल्ली सेयर सर्टिफिकेट प्राप्त गर्न क्यापिटलमा त रेकर्ड हुन्छ नै हो, तर सर्टिफिकेट प्राप्त गर्न जति मागेको रकम हो त्यो पुरा नबुझाएसम्म उसले के गर्दैन, सेयरको सर्टिफिकेट प्राप्त गर्दैन हो। त्यसैले सेयरको सर्टिफिकेट प्राप्त गर्न चाहिँ के हुनुपर्ने भयो, फुल्ली एमाउन्ट चाहिँ बुझाउनु पर्ने। अब जसले बुझाउन सक्दैन त्यो अवस्थालाई के भन्छ, कल्स इन एरियर्स भनेर बुझिन्छ। अब कल्स इन एरियरमा चाहिँ जति पैसा आएको हुँदैन जुन कलमा हो, जुन कलमा अब एप्लिकेसनमा नआउने भन्ने चाहिँ कल्स इन एरियरको कन्डिसन होइन, खालि एलोटमेन्ट र कुन कलको एलोटमेन्ट र यो दुईवटा अवस्था मात्र, एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कल अथवा त्यसपछिको कलमा मात्र के को अवस्था रहन्छ, कल्स इन एरियरको अवस्था रहन्छ। त्यसैले जहाँनिर यो पैसा आउँदैन त्यहाँनिर ब्याङ्क एकाउन्ट के गर्नु पर्यो, घटाउनु पर्यो। अनि त्यसैको सट्टामा नआएको पैसा बराबर के हुन्छ, आउन बाँकी पैसा भनेर चाहिँ के गर्नुपर्ने हुन्छ, आउन बाँकी पैसा चाहिँ के गर्नुपर्ने, एसेट्सको रूपमा चाहिँ देखाउनु पर्ने। अथवा कसबाट प्राप्त गर्न, जस्तै डेप्टर्स एकाउन्टलाई के गरिन्छ, डेबिट गरिन्छ। त्यस्तै गरेर कल्स इन एरियर्स रामबाट पाउनुपर्ने, श्यामबाट पाउनुपर्ने को नाम नलेखिकन नै के गरिन्छ, कल्स इन एरियर्स एकाउन्ट इन जनरल इन्ट्री पास गर्दा चाहिँ के गरिन्छ, डेबिट गरिन्छ। अनि जुन दिनमा पैसा आउँछ, पैसा आएको बेलामा ब्याङ्क एकाउन्ट डेबिट हुने भयो, कल्स इन एरियर्स एकाउन्ट चाहिँ के हुने भयो, क्रेडिट गरेर के गरिन्छ, यसरी रेकर्ड राखिन्छ। अब यो भइसकेपछि हामीले जुन इन्स्टलमेन्टको कुरा गर्यौँ, इन्स्टलमेन्टको आधारमा हेर्दाखेरि चाहिँ के हुने भयो, अघि नै जुन डिस्कस गरिसकेका छौँ, यसैको आधारमा हेर्दा इन्स्टलमेन्टको आधारमा अब जर्नल इन्ट्री कसरी पास गर्ने भन्ने कुरा के सामान्य त त्यहाँ पनि भनिसकेका छौँ। अब एप्लिकेसनको टाइममा चाहिँ के हुने भयो, ब्याङ्कमा पैसा आउने भयो, अनि त्यस बराबर कसको पैसा आएको भनेर रेकर्ड राख्नको लागि पहिला एप्लिकेसन, यो चाहिँ के हुन्छ, यो चाहिँ रिसिप्ट इन्ट्री हुन्छ हो, यो चाहिँ के हो, रिसिप्ट इन्ट्री हो। अनि त्यसपछि के हुन्छ, सेयर एलोटमेन्टको केसमा चाहिँ यसको दुईवटा इन्ट्री हुन्छ, रिसिप्ट पछि यहाँ ट्रान्सफर हो, ट्रान्सफर इन्ट्री अहिले आउन बाँकी छ। त्यसपछि एलोटमेन्टको चरणमा पनि के हुन्छ, पहिला के गर्छ, एलोटमेन्टमा चाहिँ पहिला माग्छ हो, यो चाहिँ के हुन्छ, ड्यू हुन्छ। त्यसपछि बल्ल रिसिप्ट हुन्छ। यसमा चाहिँ ठिक अपोजिट हुन्छ, किनकि पहिला को सेयर होल्डर हुन्छ भनेर थाहा हुँदैन एप्लिकेसनको टाइममा। त्यसैले पैसा आएपछि मात्र को इच्छुक छ भन्ने कुरा थाहा हुने हुँदा पहिला रिसिप्ट, त्यसपछि बल्ल ट्रान्सफर टु क्यापिटल इन्ट्री हो। तर एलोटमेन्टमा कसले सेयर लिन्छ भनेर पहिले एप्लिकेसनमा एप्लाई गरेर थाहा भइसक्यो। त्यसैले अब कोसित पैसा माग्ने भन्ने कुरा थाहा भइसकेकोले पहिला मागिन्छ, अनि त्यसपछि बल्ल पैसा आउँछ हो। अनि कलमा पनि त्यही नै हो, कलमा पनि एलोटमेन्टमा जे हुन्छ त्यही नै हुन्छ, पहिला माग्छ, यो ड्यू नै भयो, अनि त्यसपछि के हुन्छ, अर्को रिसिप्ट इन्ट्री के हुन्छ, पास गरिन्छ। त्यस्तै गरेर यहाँ अब एप्लिकेसनकै टाइममा दुईवटा इन्ट्री पास गर्नुपर्ने भयो। त्यसैले रिसिप्ट इन्ट्री एउटा ब्याङ्क टु सेयर एप्लिकेसन, अर्को ट्रान्सफर इन्ट्री सेयर एप्लिकेसन क्लोज गर्ने अनि सेयर क्यापिटलमा पठाइदिने। त्यसैले एप्लिकेसन अहिले क्रेडिट गरेको हुन्छ एकचोटि, अर्कोचोटि डेबिट भएर क्लोज हुन्छ। त्यसैले यो के हुँदैन, यो पर्मानेन्ट रूपमा पनि रहँदैन यो एकाउन्ट। अब सेयर क्यापिटल र ब्याङ्क एकाउन्ट चाहिँ के हुने भयो, पर्मानेन्ट रूपमा चाहिँ रहने भयो। त्यस्तै अर्को इन्ट्रीमा यहाँ के भयो, यो पनि रिसिप्ट इन्ट्री नै भयो। यहाँ चाहिँ ब्याङ्क एकाउन्ट पहिला माग्यो हो, पहिला माग्ने यो ड्यू इन्ट्री भयो। सेयर एलोटमेन्ट बापत कति पैसा हो, टु सेयर क्यापिटल ट्रान्सफर गर्ने हो। अनि त्यसपछि पैसा आउँछ, पैसा आउँदा ब्याङ्क एकाउन्ट, अनि सेयर एलोटमेन्ट बापत अब रेकर्ड राख्न आवश्यक छैन, डेबिट भनेको आउन बाँकी भने हुन्छ पहिला, अब आइसक्यो त्यसैले क्रेडिट गरेर क्लोज भयो हो, यो पनि सिद्धियो। त्यसपछि जतिसुकै कल भयो भने त्यही नै हुन्छ, कलको नाम लेख्ने डेबिट, कल बापतको आउन बाँकी भनिन्छ कुन कुन व्यक्तिको, टु क्यापिटल त्यति नै बराबर क्यापिटलमा ट्रान्सफर, अनि त्यो बराबरको ब्याङ्क एकाउन्ट डेबिट टु सेयर कुन चाहिँ कल हो त्यही कल एकाउन्टलाई के गरिन्छ, क्रेडिट गरेर यहाँ के गरियो, यो पनि यहाँ के भयो, क्लोज भयो, यो पनि यहाँ के भयो, क्लोज भयो। त्यसैले लमसम इन्ट्रीमा जुन कुरा पढेको थियो, लमसम इन्ट्रीमा भन्नुपर्दा ब्याङ्क एकाउन्ट यहाँ हेर्छौँ भने यहाँ ब्याङ्क एकाउन्ट सबै ठाउँमा देखिन्छ, डेबिट, यहाँ पनि डेबिट हो, यहाँ पनि डेबिट, ब्याङ्क एकाउन्ट डेबिट सबै भयो टु। अब यहाँ अर्को मात्रै एकाउन्ट बाँकी रहेको छ, यहाँ एउटा क्यापिटल एकाउन्ट, अर्को यहाँ क्यापिटल एकाउन्ट, अर्को यहाँ क्यापिटल एकाउन्ट, टु सेयर
क्यापिटल भनेर चाहिँ के गर्न सकिन्छ, यो लम्पसममा जुन इन्ट्री पास भएको हुन्छ पर्मानेन्टमा पास हुने पनि त्यही नै इन्ट्री रहेको हुन्छ। यो दुईवटा इन्ट्री यसरी इन्स्टलमेन्ट बेसिसमा भए पनि मेजरली इम्प्याक्ट चाहिँ के हुन्छ अकाउन्टमा दुईवटा एकाउन्टको मात्र पर्छ यदि प्रिमियम र डिस्काउन्टको केस छैन र अरू केसहरू छैन भने। त्यसैले यहाँ चाहिँ के थाहा पाउनुपर्ने भयो, लम्पसममा भए पनि इम्प्याक्ट अफ इन्ट्री इज सेम बट इट सुड बी मेड अन दि इन्स्टलमेन्ट बेसिस। यसरी के गर्न सकिन्छ, यसरी चाहिँ रेकर्ड गर्न सकिन्छ इन नर्मल केसमा हो। यदि डिस्काउन्टको केस पनि छैन हो, प्रिमियमको केस पनि छैन, कल्सिन एडभान्सको केस पनि छैन हो, अनि कल्सिन एरियरको केस पनि छैन, सिम्पल केस हो भने त्यस्तो अवस्थामा के गर्न सकिन्छ, यसरी रेकर्ड गर्न सकिन्छ। Okay, thank you for watching my channel. Don't forget to subscribe for more update. Thank you.